नेपालमा चिनिया पर्यटक बढेसँगै चिनिया लगानीकर्ताले होटल र रेस्टुरेन्ट उद्योगमा लगानी बढाएका छन्। वैदेशिक लगानीकर्ताको सहजताका लागि उद्योग विभागले एकल बिन्दु सेवा केन्द्र स्थापना गरेर एकै स्थानबाट सेवा दिइरहेको छ। उद्योग दर्ता प्रक्रिया सहज भएसँगै वैदेशिक लगानीकर्तालाई उद्योग खोल्नका लागि विगतको भन्दा सहज भएको छ। विभागको तथ्याङ्क अनुसार होटल तथा रेस्टुरेन्ट क्षेत्रमा वैदेशिक लगानी अघिल्लो वर्षको भन्दा दोब्बरले वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 39 वटा कम्पनी पर्यटन उद्योगमा स्वीकृत भएका छन्, जसमध्ये होटल तथा रेस्टुरेन्ट बढी छन्। उक्त क्षेत्रमा 5.82 अर्ब वैदेशिक लगानी भित्रिएको छ, जसबाट 1610 जनाले रोजगारीको अवसर सिर्जना हुने विभागले जनाएको छ। गत आर्थिक वर्षको यही अवधिको भन्दा झन्डै 7% भन्दा पनि बढी विदेशी लगानी चाहिँ भित्रिएको देखिन्छ, कमिटमेन्ट त्यो देखिन्छ। र यसमा हेर्दा सबैभन्दा बढी पर्यटन टुरिज्म सेक्टरमा, खास गरी होटल व्यवसायहरूमा बढी देखिन्छ। 82 वटा उद्योगको विदेशी लगानी स्वीकृत भएकोमा 39 वटा चाहिँ टुरिज्म सेक्टरको छ। र त्यसै गरी सर्भिस सेक्टरमा पनि केही आएको छ, र म्यानुफ्याक्चरिङमा पनि छ, आइटीमा पनि छ। र यो आएका यो पछिल्लोचोटि यो आर्थिक वर्ष आएकोमा अधिकांश चाहिँ धेरै जसो चाइनिजहरूको विदेशी लगानी स्वीकृति, उद्योग दर्ता चाहिँ चाइनिजहरूको नै, बहुसङ्ख्यक सङ्ख्या चाहिँ चाइनाको नै छ। सरकारले वैदेशिक लगानी भित्राउनका लागि ऐन नै परिवर्तन गरेपछि लगानीको वातावरण बनेको देखिन्छ। चालु आर्थिक वर्षको 3 महिनामै विदेशी लगानीमा 82 वटा उद्योगले स्वीकृत पाएका छन्, जसमध्ये सबैभन्दा बढी 39 वटा पर्यटन उद्योग, 28 वटा सेवा उद्योग, 7 वटा उत्पादन र सूचना प्रविधि सम्बन्धी उद्योग र कृषि वन पैदावारमा 1 उद्योगले स्वीकृत पाइसकेका छन्। 82 वटा उद्योगबाट 14.43 अर्ब भन्दा बढीको प्रतिबद्धता आएको विभागले जनाएको छ। लगानीको विषयमा विदेशी लगानी स्वीकृतिको, उद्योग दर्ता स्वीकृतिको, उद्योगको कुनै छुट सहुलियतका सुविधाहरूको होइन पूर्वाधारका कुराहरूमा कुनै कुनै क्वेरी छ भने पनि उहाँहरूले सम्बन्धित ठाउँमा क्वेरी राख्नुभयो भनेदेखि हामीले सम्बन्धित अलिकति हाम्रो चाहिँ यहाँ विभिन्न क्षेत्रको चाहिँ सेवा छ, वान स्टप सर्भिस पनि सुरु गरेका छौँ। सम्बन्धित जुन जसले त्यो सर्भिस प्रोभाइड गर्छ त्यहाँको कर्मचारीलाई नै उहाँहरूलाई हामीले फेसिलिटेसन गर्ने व्यवस्था पनि अब गराउँदै गइरहेका छौँ। नेपालको पर्यटन क्षेत्रमा विदेशी लगानीको आकर्षण देखिनुले मुलुकमा लगानीको वातावरण बनाउन सरकारले गरेको नीतिगत सुधारको समेत महत्त्वपूर्ण भूमिका रहेको छ। नेपाललाई पर्यटकीय गन्तव्यको रूपमा लिएर विदेशी लगानीकर्ता आकर्षण भएको र यसले देशको अर्थतन्त्रका साथै रोजगारीको अवसर समेत सहयोग पुग्ने देखिन्छ। गएको वर्षको एमाउन्टभन्दा यही समयको एमाउन्टभन्दा झन्झनै दोब्बरभन्दा माथि छ भन्दाखेरि एउटा ट्रेन्ड चाहिँ जस विदेशी लगानीको पनि उपयुक्त वातावरण सुरु भएको अवस्था चाहिँ छ। यो अब सुरुवात हो, यसलाई अझ हामीले सस्टेन गर्दै लगेर लगानीको वातावरण भित्राउन सक्यौँ भने मलाई लाग्छ यसले रोजगारी सृजना होइन उत्पादन बढाउने, उत्पादन वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र समग्रमा देशको आर्थिक वृद्धि र आर्थिक विकासमा ठुलो टेवा पुग्छ, एउटा चाहिँ सुरुवात हो भन्ने मलाई लाग्छ। नेपालमा लगानीका लागि भर्जिन ल्यान्ड हुँदाहुँदा पनि लामो राजनीतिक अस्थिरताका कारण विदेशी लगानीकर्ताले लगानी गर्न हिचकिचाइरहेका थिए, तर अहिले राजनीतिक थायित्वका साथै विदेशी लगानी भित्राउने ऐन कानुन परिमार्जन भए उद्योग दर्ता प्रक्रियादेखि सञ्चालनसम्म सहज वातावरण बन्दै गयो। अब उद्योग दर्ताको चाप बढिरहेको छ। दर्ता गरिएका उद्योगहरू सञ्चालनमा छिटो ल्याउन नियमनकारी निकायको अनुगमन भने निरन्तर आवश्यक छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथमा छवि सापकोटा, काठमाडौँ।